जब मैले त्यसको जवाब दिन 2 मिनेट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको 1 सालदेखि नै हो। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। कमरेडहरू, त्यो बालुवा टारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, तर बालुवा टारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनु भयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। यस सभामा उपस्थित यो अपार जनसमुदायले के कुरा प्रश्न पारेको छ भने नेपाली जनता हर हालतमा आफूले हजारौं हजार शहीदहरूको बलिदानको मूल्यमा लाखौं नेपाली जनताहरूको संघर्ष र त्यागको मूल्यमा प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्न प्रतिबद्ध छन्। आज त्यसैको अभिव्यक्ति यो विशाल समुदायले गरेको छ। हामीलाई आदर गरेको कमरेड केपी ओली आज उहाँ कमरेड बन्नु भएन, उहाँ निरङ्कुश शासक बन्नुभयो, स्वेच्छाचारी शासक बन्नुभयो, सामन्ती शासक बन्नुभयो, सर्वसत्तावादी शासक बन्नुभयो। जनतामाथि आज ढाबा बोल्नुभयो, जनताको अधिकार खोज्ने जाने दुस्साहस गरिराखेको अवस्था छ। त्यसैले पनि आज कमरेड केपी ओली होइन, सर्वसत्तावादी केपी ओलीको विरुद्ध, प्रतिगमनकारी केपी ओलीको विरुद्ध, स्वेच्छाचारी केपी ओलीको विरुद्ध, त्यो नेतृत्वको विरुद्ध, त्यो शासन सत्ताको विरुद्ध आज हामीले चाहिँ अगाडि बढ्नुपर्ने छ। सर्वसत्तावादी केपी ओली स्वाभाविक रूपबाट ढल्नेछ। यो शासन सत्ता टिक्नेवाला छैन। जनताको अगाडि, शक्तिको अगाडि हामीले ठानेका छौँ। अब यो देशमा गणतन्त्र आएको छ। अब जनताले अत्यन्तै सुव्यवस्थित ढङ्गले सेवा पाउनेछ। श्रमजीवी जनताहरूले सम्मान पाउनेछ। महिलाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ। अनि हाम्रो देश भ्रष्टाचारको देश होइन, सुशासन कायम भएको देशको रूपबाट अगाडि बढ्नेछ भन्ने लागेको थियो। तर आज केपी ओली जो स्वेच्छाचारी भइराखेको अवस्था छ, जो प्रतिगमनको एउटा नेतृत्व लिएर अगाडि बढिराखेको अवस्था छ, 70 करोडको भ्रष्टाचार गर्नेलाई संरक्षण दिने काम गरेको छ। लोकतन्त्रका योद्धाहरू, राष्ट्रियताका योद्धाहरू, शान्तिका योद्धाहरू, समाजवादका योद्धाहरू फेरि एकपटक सडकमा उत्रनु भएको छ। हामीलाई हरेक पटक सडकमा आउने रहर होइन, तर आज केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज सडकमा यो उपत्यका भित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रेका छन्। ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा
हामीहरू उत्रेका छौं। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रेको छ। हामीले विगतको चुनावमा हामीले जुन 2/3 बहुमत ल्याएका छौं, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौं, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरुले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी लोकतन्त्रमाथि हमला गरेको छ। अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट संघर्षको दुन्दुभी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिंह देशमा नयाँ नाराहरू सुरुवात भएका छन्। प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमेडरहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौं, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढंगले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमेडरहरू, केपी ओलीको बारेमा अलिअलि आशंका थियो। उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो। उहाँले झापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष देशमा बसेर आएको मान्छे पाकेकै होला। उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गर्यौं। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई 2टा अध्यक्ष मध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्चै नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नु होला हामीले अपेक्षा गरेका थियौं। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनु भयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले। पार्टीलाई भर्याङ, त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनु भयो। विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त बलात्कार गरेर संविधानमा पहल पार्ने काम गरेका छन्। अब केपी ओलीले पहल पारेको ठाउँलाई, त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ। देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका पहलहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। एक ठाउँमा आउँदैन। त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा
हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संसद पुनर्स्थापनाको यो आन्दोलनको प्रवाहलाई अझै वेगका साथ अगाडि बढाउनको लागि भूमिका निर्वाह गर्नुहोस् भनेर म हार्दिक तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। पत्र साथीहरू, तपाईहरु सबैलाई म हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आजको दिनमा यहाँ तपाईहरुको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ त्यो कालो दिनका विरुद्धमा मंसिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्ध र दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ, जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्मर भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? के हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जनआकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौं र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौं। आदरणीय जनसमुदायहरू, तपाईहरुलाई सबै थाहा छ कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिस्सी उडाएका थिए। बैलगाडा चढेर वाशिंगटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। त्यसो हुनाले आज जब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने, संघीय व्यवस्थालाई बलियो बनाउनु पर्ने, यस्तो बेलामा उहाँले एक पछि अर्को प्रतिगामी कदमहरू चाल्नु भएको छ। एक पछि अर्को अनुचित कुराहरू अगाडि सार्नु भएको छ। संघीयताका विरुद्धमा, संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतन्त्रका मूल्य र मान्यताका विरुद्धमा, जनअधिकारका विरुद्धमा, जनचाहनाका विरुद्धमा उहाँले कदमहरू चाल्नु भएको छ।
त्यसो हुनाले जनता अहिले सडकमा उत्रेका छन्। त्यो पनि सडकमा उत्रिसकेको छ। जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ। 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ। र मसँग कुरा गर्न आउनु भएको थियो साझा विवेकशील पार्टीका साथीहरू, उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग, सबै तबकाहरू, किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन। यसले संविधानलाई छतबिछत पार्नेछ, देशमा अस्थिरता निम्त्याउनेछ। कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिसभाको विघटन गर्नु भएको थियो, के त्यो आवश्यक थियो? के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नु भएको थियो? उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर स्वेच्छाचारी ढंगले काम गर्न पाउनुहुन्छ? त्यो भने बहुदलीय प्रणाली भनेको के हो? पार्टी प्रणाली भनेको के हो? पार्टी अनुशासन भनेको के हो? विधि पद्धति भनेको के हो? पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढंगले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरंकुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यसो हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म शाबास भन्ने छु। तपाईहरुलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई आने 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईलाई शाबास नै भन्ने छु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौं। अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ। अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौं। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
विडम्बना। अब ज्ञानेन्द्र राजतंत्र को होइन, केपी वंश र केपी प्रवृत्ति को अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहंकार, त्यो व्यक्तिमा रहेको संविधान कानून मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाई हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि संघ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भन्ने मैले ठान्दिन। लोकतन्त्रको लामो अभ्यास गरेका अगाडि बढेको देख्न चाहन्छन्। त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौं, आउनुहोस् एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हातेमालो गर्दै अगाडि बढौं। प्रतिनिधि सभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ। यो संविधानको प्रावधानसँग मेल खान्छ। प्रतिनिधि सभा भङ्ग भइसकेपछि के त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा नै के हामीले बुझ्नु पर्ने हुन्छ? हाम्रो संविधानमा लेखेको व्यवस्था के छ थाहा छ? प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। हाम्रो संविधानमा लेखेको व्यवस्था छ। तिम्रो यो लालुई पद हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन। अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। 437 जनाको संख्या छ, त्यसको 315 भनेको 72% हो। 70% भन्दा बढी केन्द्रीय कमिटीका सदस्य जहाँ हुन्छन् पार्टी त्यही हुन्छ, अन्त हुँदैन। अनि हामीले भन्यौं नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौं यहाँ छ, हामी यहाँ छ, हामी जिउँदै छौं। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौं। बालुवाटारमा छैन, छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नु पर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौं निर्वाचन आयोगमा। निर्वाचन आयोगमाथि सबै पत्रहरू बुझायौं र हामीले भन्यौं, हामीले के भन्यौं भने हामी जिउँदै छौं। अहिले मुखमा मास्क लगाएका छौं, मास्क बरु हटाइदिन्छौं। मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डीएनए टेस्टको जाँच गर्नुहोस्। हामी जिउँदै छौं। मतको हुनेछ, सानो गुटको हुन सक्दैन। 100 जनाको सेरो पेरोमा जम्मा भएका मान्छेले अनि 300 साढे 300 को संख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यसो हुनाले तपाईहरु कोही भ्रममा नरहनुहोस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो, यस बारेमा भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। नेपाल कम्युनिस्ट पार्टी बाहेक, नेकपा बाहेकको कुनै शक्ति छैन। तर यस्ता घरमा कहिलेकाहीँ सन्तान खोजे जस्तो जन्मिँदैनन्। पार्टीमा पनि त्यस्तै खालका व्यक्तिहरू कहिलेकाहीँ देखा पर्छन्। सपुत भइदिउन् भन्ने हाम्रो चाहना हुन्छ। हाम्रो अहिले पनि काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाली जनताको सपुतको रूपमा आफूलाई देखाउन सक्नुहोस्। समयमा उहाँलाई सद्बुद्धि मिलोस्। प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ,
कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यसो हुनाले पार्टीभित्र हामीले भन्यौं केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरंकुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन, उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न, न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खाली म्यानिपुलेसनमा विश्वास गर्नुहुन्छ। पार्टीको एकल अध्यक्ष बन्नुपर्छ अनि 4 बजे बोलाएर कमरेड प्रचण्डलाई भन्नुहुन्छ कोही काबिल भएन, अहिलेसम्म गतिला मान्छे पाइन मैले। तपाईँ भन्दा गतिलो कोही पनि छैन, तर एकल अध्यक्ष हुनुपर्छ तपाईँ, र तपाईँ प्रधानमन्त्री पनि हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कुरामा फक्किने व्यक्तिहरू फक्किहाल्दा रहेछन्, नफक्किनेहरू चेत खुल्दो रहेछ। अनि यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौं अनि जम्मै भण्डाफोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो, नेपाली कांग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यसो हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी तपाईले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिरिजालाई बोलाउँथे, कम्युनिस्टहरू त संसारका तानाशाह हुन्, यो नेपालमा यसको नाम हिट गर्नुपर्छ, यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिरिजा बाबु तपाईँ त महान मान्छे हो उहाँलाई भन्ने। अनि हामीले दुईटैले सल्लाह सोध्यौं के कुरा भयो, त पोल खोल भयो। दुईटैको सँग भएको कुरा बताइसकेपछि हामीले सल्लाह गर्यौं अब यो जम्मै भेटघाट हुँदाखेरि के कुरा भयो एकले अर्कालाई जानकारी गराउने। अनि त्यो पोल खोलिसकेपछि अब हामी ज्वाइन्टली जान थाल्यौं, संयुक्त रूपमा जान थाल्यौं। संयुक्त रूपमा पनि गएर पार लागेन, जानै छोडिदियौं, सडकको बाटो समात्यौं, आन्दोलनको आँधी बेहोरी सृष्टि गर्यौं र त्यसपछि राजतन्त्रको अन्त्य भयो। त्यसो हुनाले केपी शर्मा ओलीले गर्दाखेरि के देशले भुक्तमान भोग्नु पर्ने हो, बडो लाजमर्दो कुरा हो। कम्युनिस्ट पार्टी भित्र यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछ। अरू कुनै भूमिका नबाँधी यहाँको बीचमा आमन्त्रण गर्दैछु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टीको संसदीय दलका नेता, यो आन्दोलनका एकजना कमान्डर कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक स्वागतको निम्ति अनुरोध गर्न चाहन्छु। जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको संकल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झण्डै 2/3 मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो। र 3 वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौं। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि 3 वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौं। तर विडम्बना आज हामी सडकमा छौं, हामी विरोध प्रदर्शन र सभा गर्दैछौं र तपाईहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ। हामी सबै उत्रेका छौं। सबै जिल्ला बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि
यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौं हजारको संख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खाली यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुतः देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौं। कमरेडहरू र मित्रहरू, वस्तुतः हामीले खाली देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौं। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको संकल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामीमाथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो संघर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुतः तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौं। तर अहिले तपाईहरुसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीं न कहीं मलाई थोरै अप्ठ्यारो महसुस भएको छ।
र म तपाईहरुसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन चाहिँ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौं। तपाईहरु सबैलाई थाहा भइसकेकै छ। म भन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त पहिले पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो। त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो। अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदन भित्रैबाट विकल्प खोज्नु पर्दछ। पहिलो विकल्प त्यो भएन भने दोस्रो विकल्प सदन भित्रबाटै खोज्नु पर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदन भित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौं। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू सिंगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिंगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई
सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु। पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरू मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्। लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो। छोड्ने छैन नेपाली जनताले। जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भुल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई। त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढारेर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। अचानक भयो भने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको 1 सालदेखि नै हो। जति बेला हामी अनि साथीहरूले कुरा राखे, आलोचना गर्न थाले भने त्यो सुन्नै नसुन्ने बिचैमा उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लाग्यो जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाब दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई पनि कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाब पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडरलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन। तपाईँहरूलाई थाहा छ, पोहोर साल वैशाखमा हामी भित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो। वनसायको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो। तपाईँहरूलाई थाहा छ, देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टी भित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईँहरूलाई थाहा छ, त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको वनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ। कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जोस् अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने। उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो।
यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। सम्पूर्ण रूपले सार्वभौम भनेको छ, योभन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो। यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौं भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने ताकत नेपाली जनतामा मात्रै छ र जनताको साथ लिएर अगाडि बढ्नु बाहेक यो प्रतिगमन सच्याउने अर्को कुनै कारगर, प्रभावकारी, शक्तिशाली, दुनियाँको कुनै ताकतले रोक्न नसक्ने अरू कोही छैन भनेर हामी जनतामा जान पार्टीको तर्फबाट पहिलो चरणको कार्यक्रम घोषणा गरेर आएका छौं। म देशभरिको जनतालाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि 2 जनाले कुल्चिन मिल्छ? तपाईहरुले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई 2 जना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। त्यसकारण हामी तुरुन्तै हामीले एक्सनमा जानु पर्दछ। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलु हेरेर बस्न सकिँदैन। सँग अलिकति तपाईहरुलाई राख्न चाहन्छु। अनि संसद त एकाएक भङ्ग भयो। अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौं भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढंगले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईले त सिधै हाल्नु भएछ नि भने मैले अब मिलेर चुनावमा जाने भन्नुभयो। के को चुनाव? तपाईले गरेर चुनाव हुने हो? तपाई संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले होइन। अझै पनि सम्भावना छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो। होइन अलिकति चाहिँ केही कुरा गर्नु न, के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या। त्यो लास्ट आवर्स नि ढाँड छल बाहेक केही पनि नभएको बुझ्नु होला है। यो गहिरो छ कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस् हामी सल्लाह गर्छौं भन्न जान्छु, म 10 मिनेटमा आउँछु भन्नुभयो उहाँले। 10-15 मिनेटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो। त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तै पनि चाहिँ मैले ठिकै छ हाम्रो त, किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको। बैठकमा त मलाई आउनु नै थियो। त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लागिसकेको सूचना आइ नै हाल्यो। यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। हामीले संविधान बनाउँदा तपाईँ हामीलाई थाहा छ कयौं शक्तिहरू, हिजोका प्रतिगमनकारी तत्त्वहरूदेखि भित्र बाहिरका, म अहिले कसैको नाम लिन चाहन्न, संविधान घोषणा रोक्नको लागि धेरै मेहनत गरेका थिए र हामीले आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर, जनताको सार्वभौम अधिकारलाई सम्मान गरेर हामीले संविधान घोषणा गरि छाडेका थियौं र त्यो संविधान घोषणा गरेको प्रतिक्रान्तिकारीहरूलाई, प्रतिगमनकारीहरूलाई मन परेको थिएन। अरू पनि कतिपयलाई मन परेको थिएन। निर्वाचन गर्नेतिर गयौं। मैले निर्वाचनको सुरुवातको नेतृत्व गर्ने मौका मैले पाएँ र स्थानीय तहको निर्वाचनको सुरुवात गर्ने नेतृत्व मैले गरेँ पनि। धेरै मेहनत गरेर देशलाई पनि एकताबद्ध राख्ने, मधेस, पहाड, हिमाल सबैलाई पनि यो प्रक्रियामा सहभागी गराउँदै निर्वाचनतिर लाने काम भयो। त्यति बेला पनि अवरोधहरू थिए। प्रक्रियाको सुरुवात गर्यौं। तर आज आफ्नै पार्टीको प्रधानमन्त्रीले यति निर्ममताका साथ प्रतिक्रान्तिकारीको गोटी भएको हेर्नुपर्ने अवस्था जो सृजना भएको छ,
त्यसकारण हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर पनि हामीले निर्णय गर्यौं कि यो लाइफ एन्ड डेथ नेपाली जनताको लागि, नेपाल राष्ट्रको भाग्य भविष्यको निम्ति एकचोटि फेरि जरुरी पर्यो भने निर्मम सङ्घर्ष गर्न तयार हुनुपर्दछ भनेर हामीले निर्णय गर्यौं र आज हामी यहाँ छौं। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौं। यो भन्दा अलिक कडा म सबैलाई भन्न चाहन्छु, तपाईहरुले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौं। सीधा कुरा हो, हामी अन्तिम समयसम्म लड्छौं। तपाईहरुले के गर्न सक्ने हो गरे हुन्छ। मैले भनेको छु, एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर त्यसरी रिसाउनु भयो। रिसाएर तपाईहरुले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लएर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लएर केपीको आडमा लएर उता सर भन्नुभयो। माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा। म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईसँग बस्न। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो। उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ। त्यसकारण उहाँलाई धन्यवाद। कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, ठुला सबै चाहिँ सडकमा पलेटी कसेर बसेको देख्दा टिच लागेछ क्या साथीहरूलाई। अरे के दिन देख्न पर्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेछ जाडोमा। बिरामी होलान् कि भन्ने पीर पनि भएछ। र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो टिच लागे जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। मैले के भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो। त्यसकारण धन्यवाद। कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि सबै उस्तै पो हुन् कि हाततिर हात्ती छाप चप्पल भने जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले। त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसच्चिँदासम्म, यो प्रतिनिधि सभा विघटनको प्रतिक्रान्तिकारी कदम नसच्चिँदासम्म रोकिने छैन। बंद कर
पटकामीहरु होशियार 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 पटकामीहरु होशियार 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 नेपाली कमिसन जिन्दाबाद नेपाली कमिसन जिन्दाबाद पत्रिकानी होशियार पत्रिकानी होशियार केपी वितक पाराले केपी अरे गाउँले के भन्छ प्रतिनिधित्व विघटन गर्न पाइदैन प्रतिनिधित्व विघटन गर्न पाइदैन नेपाली जनता जिन्दाबाद जिन्दाबाद किसानमा पुरा गर किसानमा पुरा गर प्रतिनिधित्व विघटन गर्न पाइदैन Sarale!